यो मुटु मानिने घण्टाघर पछाडि बत्ती नै छैन। ग्रामीण बस्ती यो पक्कै पनि होइन। यो देशको आर्थिक नगरी रहेको वीरगञ्ज हो। पोलमा तार झुन्डिएका छन् तर बत्ती भने बलिरहेको छैन। यो हो अवस्था वीरगञ्ज। अब यो अँध्यारो बाटोमा, यस्तो खाल्डाखुल्टी बाटोमा मानिसहरू कसरी हिँड्छन् होला, कसरी आवत जावत गर्छन् होला। जय सराउजीले उहाँले भन्नुभयो हाम्रो यो अधीनको कुरा होइन, नेपाल सडक विभागको अधीनको कुरा हो। तर हामीले त खाल्टाखुल्टी पूर्ण त सकिन्थ्यो होला। जनताले पुराना मेयरलाई पराजित गर्दै नयाँ मेयर खोजेका छन् वीरगञ्जको विकासका लागि र आफ्नो के आधारभूत आवश्यकताको विकासका लागि। यो राति किन आएको यहाँ तिमी? यो बिना खानेसँग पैसा चाउल किन के ल्याएर बनाएर खाने सल्लाह त्यो सुझ जाइन्छ। फिर सुबह 9 बजेला पढे चल जाइन्छ। ए खाने चामल नभएर कमाउन आएको यहाँ? कति बजीसम्म बस्छौ तिमी यहाँ 11 बजेला 12 बजेला। घरमा गएर अर्को दिन बिहान स्कुल जान्छु किनकि मसँग पैसा छैन भात खानको लागि, चामल जम्मा गर्नुपर्छ भनेर। यसतर्फ सम्बन्धित निकाय, राज्य, स्थानीय तह के बनेका छन् यो देशमा, तिनीहरूको ध्यान खै केमा गएको हो? यो बाटो नबन्दाखेरि तपाईँहरूलाई हिँड्दा कतिको अप्ठ्यारो हुन्छ? अप्ठ्यारो त छ, लाइन कटेछ, बत्ती छ, लाइन कटेछ। पशुपालन, पशुहरूलाई खाली छोडिँदा खाली पशुहरू बाटोमा खानेकुराहरू खाइरहेका छन् र थप दुर्गन्धित गरिरहेको अवस्था छ। छोरी पढाऊ छोरी बचाऊ, यही नै हो मानवीय धर्म भनेर लेखिएको छ। तलपट्टि लेखिएको छ मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान। तर यही ठाउँबाट मुस्कान खातुनलाई एसिड प्रहार भएको थियो। तपाईँ साइकलमा हुनुहुन्छ, आफै रातिको समय छ, बत्ती छैन, तपाईँलाई कतिको असहज परिस्थिति हुन्छ? पूरा गाह्रो छ, यहाँ सडक पूरा खण्ड छ पूरा। दर्शक भी यति बेला हामी वीरगञ्जको सान मान तथा वीरगञ्जको मुटु मानिने मेन सेन्टरमा छौँ, अर्थात् वीरगञ्जको घण्टाघर अगाडि उभिरहेका छौँ। छाडीको जुन दृश्य तपाईँहरू हेर्दै हुनुहुन्छ, अँध्यारो छ, कालो छ। यो ठाउँ देखेर कुनै ग्रामीण बस्ती हो कि भन्ने तपाईँहरूलाई भान हुन सक्छ, तर ग्रामीण बस्ती यो पक्कै पनि होइन। यो देशको आर्थिक नगरी, आर्थिक क्षेत्रमध्ये मुख्य क्षेत्र रहेको वीरगञ्ज हो। वीरगञ्जको पनि मुटु मानिने घण्टाघर हो। तर तपाईँहरू हेर्न सक्नुहुन्छ यो मुटु मानिने घण्टाघर पछाडि बत्ती नै छैन। हामी रिपोर्टिङ गरिरहेका छौँ भेपर लाइटको प्रयोगबाट। अब कल्पना गर्नुहोस् तपाईँहरू, यो बाटोमा रातको समयमा यात्रुहरू कसरी हिँड्छन् होला। मेन सेन्टर, मेन मुटुमा हेर्नुहोस्, यो फोहोर डङ्गुरको अवस्था तपाईँ परिकल्पना गर्नुहोस्। यो रातिको समयमा यहाँ हिँडडुल गर्ने सर्वसाधारणहरूलाई कति अप्ठ्यारो र कति असहज परिस्थिति हुन्छ होला। म एकछिन मेरो दिदी घर जान खोज्दै थिएँ मुरली। घण्टाघरदेखि यो माइदेवी मन्दिरसम्मको बाटो यो यस्तो कच्ची छ होइन, खाल्डाखुल्डी छ, त्यसमाथि यो फोहोरको डङ्गुर यहाँ राखिएको छ। तपाईँ के भन्नुहुन्छ यसलाई? अब परिवर्तनको हामीसँग साँच आइसकेको छ। नयाँ मेयर आउँदै हुनुहुन्छ। यो आज तपाईँ कलेक्सन हेर्नुभएको छ नि, यो कलेक्सन भएको छ। यसभन्दा पहिले यो कलेक्सन हुने गर्थेन। बिहान मर्निङ वाकमा हिँड्ने व्यक्तिहरूले नाक थुनेर मर्निङ वाक गर्ने अवस्था थियो यही बाटोमा। रहेको कुरा अब यो रोडको पुराना निवर्तमान मेयर विजय सराउजीले उहाँले भन्नुभयो हाम्रो यो अधीनको कुरा होइन, नेपाल सडक विभागको अधीनको कुरा हो। तर हामीले त खाल्टाखुल्टी पूर्ण त सकिन्थ्यो होला। उहाँले चाहिँ के काम गर्नुभयो, चुनावको 6 महिना पहिला खाल्टाखुल्टी पुर्ने त काम गर्नुभयो, तर त्यो मजाले गर्न सक्नु भएको छैन। रहेको कुरा अब वीरगञ्ज परिवर्तन हुँदैछ। यो फोहोर अब बिस्तारै परिणत भइरहेको छ। सबैजना कलेक्सन गरिरहेको छ। मैले मेरो उमेर 35 वर्ष भयो। यसरी राति कुनै पनि कर्मचारी, सफाई कर्मचारीहरू राति हिँडेको मैले देखेको छैन। जस्तो तपाईँले भन्नुभयो चुनावको 6 महिना अगाडि अलिअलि पिच गर्नुभयो, त्यसपछि छोड्नुभयो, मतलब त्यो चुनाव जित्नका लागि जनतालाई भ्रम छर्न गर्नुभएको थियो? हो, एकदम हो। ठाउँ ठाउँमा पोलहरू राखिएको छ, पोलमा तारहरू झुन्डिएको अवस्थामा छन्। तर त्यो पोल केका लागि हुन्छ भने बत्ती बाल्नको लागि हुन्छ, जनताको सहजताका लागि हुन्छ। तर हेर्नुहोस् पोलमा तार झुन्डिएका छन् तर बत्ती भने बलिरहेको छैन। यो हो अवस्था वीरगञ्जको मेन सेन्टर अथवा मेन मुटुको। अब यता हेर्नुहोस् तपाईँहरू, यो वीरगञ्जको मेन बाटो घण्टाघर अगाडि नै हामी उभिरहेका छौँ। खाल्डाखुल्डी छन्। यो कहिलेको बाटो हो, यो अहिलेसम्म बन्न सकिरहेको अवस्था छैन। अब यो अँध्यारो बाटोमा, यस्तो खाल्डाखुल्टी बाटोमा मानिसहरू कसरी हिँड्छन् होला, कसरी आवत जावत गर्छन् होला। विकास र समृद्धि भन्छन् तर आधारभूत आवश्यकता कुराहरू, सडक, पानी, बत्ती, बिजुलीका कुराहरूको अवस्था यस्तो दूर अवस्था रहेको छ भने अरू कुराको परिकल्पना गर्नुहोस् तपाईँ, अरू कुराको विकास कति भएको छ होला। तपाईँ यही वीरगञ्जको स्थानीय
निवासी हो? हजुर वीरगन्जकै हो। यो जहाँनिर तपाईँ हुनुहुन्छ यो चाहिँ वीरगन्जको मेन सडक हो? हजुर मेन सडक हो। यो सडकको अवस्था यस्तो छ, अझै पिच नभएको जस्तो देखिन्छ, खाल्डाखुल्टी देखिन्छ। यो बाटो कहिलेदेखि यस्तो छ? यो त म थाहा छैन, म बाहिर बस्छु। यो बाटो नबन्दाखेरि तपाईँहरूलाई हिँड्दा कतिको अप्ठ्यारो हुन्छ? अप्ठ्यारो त छ। हजुर। लाइन कटेछ, बत्ती छ, लाइन कटेछ, लाइनैले छैन। दर्शक पनि यद्यपि अहिले स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी छ। यसैबीच वीरगन्जवासी जनताले पुराना मेयरलाई पराजित गर्दै नयाँ मेयर खोजेका छन् वीरगन्जको विकासका लागि र आफ्नो केही आधारभूत आवश्यकताको विकासका लागि। हामीले वीरगन्जमा रहेका मेयर अब विजय हुनुभएका मेयरसँग केही कुराकानी गरेका थियौँ र उहाँले बताउनु भएको थियो आफू मेयर बनेको 24 घण्टाभित्र यो बाटो लगायतका वीरगन्जका समस्याहरूलाई परिवर्तन गरेर देखाउने, आफू धेरै नबोल्ने तर विकास र परिवर्तन स्वयं जनताले अनुभूत गर्ने गरी आफूले देखाइदिने। यो राति किन आएको यहाँ तिमी? यो बिना बिरुनको खाने सब पैसा चावल किन के ल्याएर बनाएर खाने सलाते सुई जान्छ पे सुबह 9 बजेला परे चल जाने सन। ए खाने चामल नभएर कमाउन आएको यहाँ? अनि कति पैसा आउँछ यो कमाएर? 500-600 का बेच दो रात के में। कति बजीसम्म बस्छौ तिमी यहाँ? यहाँ 11 बज जाला, 12 बज जाला, कभी 1 बज जाला। सधैँभरि आउँछौ? तिमी सहित कतिजना छौ? 10-15 जना आउने छन्। 10-15 जना छ, सधैँ आउँछौ? त्यो रहर होइन, बाध्यता हो। मैले अघि नै पनि भनिसकेँ, कलिला मुनाहरू शिक्षा स्वास्थ्य भन्ने कुरा जनताका आधारभूत आवश्यकताका कुरा हुन्। शिक्षा बालबालिकाको नैसर्गिक अधिकार हो भनिन्छ, तर 12 बजेसम्म आफ्नो चामल नभएर घरमा खानको लागि यी बच्चाहरू फोहोर उठाउने काम गर्छन्। घरमा गएर अर्को दिन बिहान स्कुल जान्छु किनकि मसँग पैसा छैन भात खानको लागि, चामल जम्मा गर्नुपर्छ भनेर। यसतर्फ सम्बन्धित निकाय, राज्य, स्थानीय तह के बनेका छन् यो देशमा? तिनीहरूको ध्यान खै केमा गएको हो? अहिले बसेको यहाँ 5 वर्ष जति भयो। 5 वर्ष भयो। यो घण्टाघर अगाडिको यो बाटोलाई वीरगन्जको मेन बाटोको रूपमा लिन्छ होइन? यो रोडलाई चाहिँ हो, यो त मेन बाटो हो। हजुर, यो मेन बाटोकै अवस्था यस्तो छ, आर्थिक नगरीको रूपमा लिन्छ। एउटा मुटु भयो वीरगन्ज त देशकै लागि होइन? यो बाटोको अवस्था यस्तो छ, तपाईँ के भन्नुहुन्छ? यो बाटोको अवस्था त धेरै खराब छ। यहाँ पार्किङ पनि मान्छेलाई हिँड्न पनि गाह्रो हुन्छ, पार्किङको पनि गाह्रो हुन्छ, धेरै गाह्रो छ। त्यही त अहिले करिब यति छिटैको समयमा बत्ती पनि देखिँदैन, बाटो पनि यस्तो छ, खाल्डाखुल्डी छ। यो समस्या पहिल्यैदेखिको हो? तपाईँ आउँदा पनि थियो यो समस्या? पहिल्यैदेखि नै यस्तै हो। कसैले को ध्यान आकर्षण गएको छैन यो कुरामा? कसैको छैन, न सरकारको छ, न यहाँको जनताहरूको छ, कसैको छैन। फोहोरको डङ्गुर यसरी राखिएको छ। अब यो फोहोर कसले उठाउने यसको कुनै हत्तो पत्तो छैन। हामी क्यामेरा तिर्साएपछि यहाँबाट एउटा बालिका भागिन्, यहाँ एकजना बालिकालाई हामीले देखिएका थियौँ। उहाँ पशुहरूलाई खाली छोडिँदा पशुहरू बाटोमा खानेकुराहरू खाइरहेका छन् र थप दुर्गन्धित गरिरहेको अवस्था छ। दर्शकबिन, मुख्यमन्त्री लालबाबु राउतको यो पोस्टर अगाडि लेखिएको छ, हटाऊ आफ्नो सबै भ्रम, छोरी हुँदैन कोही भन्दा कम, छोरी पढाऊ छोरी बचाऊ, यही नै हो मानवीय धर्म भनेर लेखिएको छ। तलपट्टि लेखिएको छ मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान। तर यही ठाउँबाट मुस्कान खातुनलाई एसिड प्रहार भएको थियो। उनी एसिड आक्रमणको शिकार हुन पुगेकी थिइन्। एसिड आक्रमणको शिकार भई लगत्तै उनलाई विभिन्न पुरस्कारहरू दिइएको छ। अहिले राष्ट्रपति पुरस्कार दिइन्छ, प्रधानमन्त्री पुरस्कार दिइन्छ, अरू धेरै पुरस्कारहरू दिइन्छ। के राष्ट्रपति पुरस्कारबाट, प्रधानमन्त्री पुरस्कारबाट मुस्कान खातुनको फेसमा लागेको त्यो एसिड प्रहार जान सक्छ त? उनको मनमा लागेको पीडा जान सक्छ त? उनको मनमा लागेको पीडा त्यो राष्ट्रपति र प्रधानमन्त्री पुरस्कारबाट होइन, ती पीडकहरूलाई कारबाहीको दायरामा ल्याएर हदैसम्मको कारबाही गर्न सकेको भएदेखि मात्र उनको मनमा रहेको पीडा हट्न सक्थ्यो। तर जसले एसिड प्रहार गरेको थियो उनीहरूलाई केही समयमै छोडियो। नेपालको कानुन अनुसार एसिड प्रहार गर्ने व्यक्तिलाई कम्तीमा पनि 20 वर्षको जेल सजाय हुन्छ। तर विडम्बना हेर्नुहोस्, पाहोर र पहुँचको भरमा एउटा चेलीको अनुहारमा लागेको धब्बा जिन्दगीभर नजाने व्यक्तिलाई केही समयमै छोडिएको छ। मुख्यमन्त्री लालबाबु राउतजीले दिएको नारा सायद त्यही होला। उहाँकै क्षेत्रमा एउटा चेली एसिड आक्रमणको शिकार हुन पुगेकी छिन् र उनलाई राष्ट्रपति पुरस्कार दिएर त्यसको सम्मानको स्वरूप दिइएको छ। कस्तो विडम्बना हाम्रो मुलुकको। बेटी पढाऊ बेटी बचाऊ अभियानमा नै व्यापक भ्रष्टाचार भयो भनिएको थियो। व्यापक भ्रष्टाचार भयो भनिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै मुख्यमन्त्रीको कार्यालयमा अनुसन्धान गरेको थियो र छानबिन गरेको थियो। तर त्यहाँ पाहोर र पहुँचको बलमा त्यो अनुसन्धान कहाँ पुग्यो
त्यो अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न सकेको छैन र सत्य तथ्य अझैसम्म पनि बाहिर ल्याउन सकेको छैन। तपाईँ साइकलमा हुनुहुन्छ, आफै रातिको समय छ, बत्ती छैन, तपाईँलाई कतिको असहज परिस्थिति हुन्छ? पूरा गाह्रो छ। यहाँ त सडक पूरा खण्ड छ, पूरा गाह्रो छ, पूरा खराब, पूरा खराब छ। घण्टाघर से लेके मायास्थान त पूरा खराब छ सडक। कति वर्ष भयो बाटो यस्तै रहेको? मोटामोटी 5 साल भयो। 5 साल भयो। 5 साल कसैले पनि यो बाटो बनाएको छैन। के भन्नुहुन्छ तपाईँ यहाँका जनप्रतिनिधिहरूलाई? यही त जनताको सुविधा चाहियो, सडक बढ़िया चाहियो, दूसरा के चाहियो? सडक बढ़िया चाहियो। के काम गर्नुहुन्छ तपाईँ? दोकान छ, होटल छ, आउट जाउट गरिरहनु। पुरानो मेयरबाट जनताले विकासका कुराहरू कति पाए भन्दा देखिएकै नै छ। अबको मेयरबाट कति विकास हुन्छ त्यो भने हेर्न बाँकी रहेको छ।